साथीहरू, यदि तपाईँहरूसँग एउटा पुरानो ल्यापटप छ या पुरानो पिसी छ जुन सिस्टममा तपाईँको विन्डोज 10 या हाम्रो विन्डोज रन गर्न सकिरहेको छैन भनेपछि म तपाईँहरूलाई आज यस्तो एउटा अपरेटिङ सिस्टमको बारेमा कुरा गर्न गइरहेको छु जसले गर्दाखेरि तपाईँको त्यो पुरानो पिसी या तपाईँको पुरानो ल्यापटप पनि एउटा नयाँ सुपर फास्ट र एकदम सुपर पर्फर्मेन्स हुनेछ। हजुर, तपाईँलाई थाहा नै छ लिनक्सको धेरै अपरेटिङ सिस्टमहरू छ, हाम्रो विन्डोज र म्याक नभइकन हामीसँग धेरै अपरेटिङ सिस्टमहरू छ र आज म एउटा फेरन ओएस लिनक्स डिस्ट्रिब्युसनको बारेमा कुरा गर्न गइरहेको छु जसले तपाईँले सजिलोसँग इन्स्टल गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ पहिला आफ्नो पेनड्राइभमा इन्स्टल गर्नुहोस् र पेनड्राइभबाट बुट गरेर तपाईँले हेर्न सक्नुहुनेछ कस्तो चल्छ र तपाईँलाई मलाई आशा छ तपाईँलाई डेफिनेटली यो फेरन ओएस तपाईँलाई मनपर्नेछ र तपाईँको पुरानो कम्प्युटर तथा पुरानो ल्यापटपलाई एउटा सुपर फास्ट कम्प्युटर बनाउनेछ। यो एकदम सजिलो छ, म्याक युजरहरूले पनि तपाईँले युज गर्न सक्नुहुन्छ, इट्स भेरी क्लोज टु म्याक किनभने कस्टमाइज गर्नको लागि यो फेरन ओएस भनेको एकदमै राम्रो छ। ल, विदाउट डिले अब हामी हेरौँ कसरी हामीले युएसबीबाट फेरन ओएस बुट गर्ने भन्ने बारेमा। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको अल अबाउट टेक्निकल टिप्स टिप्स अफ फ्री सफ्टवेयरको रिभ्यूको बारेमा हो। ल, अब सुरु गरौँ है त। र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र साथीहरू, फेरन ओएस अपरेटिङ सिस्टम हामीलाई युएसबीमा इन्स्टल गर्नको लागि हामीलाई एउटा युएसबीको आवश्यकता हुन्छ। 8 GBसम्म भयो भने राम्रो हो, अनि त्यसपछि हामीलाई चाहिँ 2 सफ्टवेयरको आवश्यकता हुन्छ। सफ्टवेयरको बारेमा टेन्सन नलिनु होला। यो भिडियोको अन्तिममा म तपाईँलाई डाउनलोड लिङ्क दिनेछु। सो लेट्स गो फर द पहिला हामीले सिकौँ कसरी इन्स्टल गर्ने। त्यसलाई मैले चाहिँ प्रायः युज गर्छु युमी, लेट मी स्क्रोल डाउन। म चाहिँ यहाँ योसम्म छ युमी एउटा छ सफ्टवेयर र मसँग एउटा आइएसओ फाइल छ फोरेनको, र जस्ट यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि तपाईँलाई युजर एकाउन्ट कन्ट्रोल आउँछ, त्यसलाई तपाईँले यस गर्नु। यदि युजर एकाउन्ट कन्ट्रोल चाहिँ सबैको पिसीमा आउँदैन, जुन पिसीहरूले चाहिँ तपाईँले अथोराइज गर्नुभएको छैन उहाँलाई मात्र आउँछ। जस्तै मैले चाहिँ हरेक कुराहरूलाई मैले चाहिँ दिँदैन, सो द्याट वाज अ रिजन। एन्ड देन गो टु आई एग्री। आई एग्रीमा गइसकेपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ र तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ तपाईँको युएसबी चुज गर्नु एक्ज्याक्टली कुन चाहिँ युएसबी तपाईँको हो। तपाईँले युएसबी चुज गरिसकेपछि तपाईँले चाहिँ फेरि सेकेन्ड रोमा जानुहोस्। यहाँ गएर तपाईँले चाहिँ त्यो चुज गर्न सक्नुहुन्छ। जस्तै एफ हानौँ, एफ हानेपछि लेट मी से यसमा चाहिँ यहाँ चाहिँ एभाइलेबल रहन्छ। सबै यहाँ एभाइलेबल छैन भनेपछि हामीलाई थाहा छ यो भनेको लिनक्स मिन्टको। सो लिनक्स मिन्ट भने चाहिँ तपाईँले चाहिँ लिनक्स मिन्ट चाहिँ तपाईँले चुज गर्नु, किनभने पछि फेरन ओएस भनेको लिनक्स बेस अफ लिनक्स मिन्टको हो, राइट? फेरन ओएस भनेपछि या तपाईँले चाहिँ यहाँबाट डाउनलोड यहाँ क्लिक गरेर तपाईँले सिधै डाउनलोड पनि गर्न सक्नुहुनेछ। र पछि त्यसपछि हामीले ब्राउज गर्नुपर्छ, ब्राउज गर्नुहोस्। र ब्राउज गरेपछि तपाईँले चाहिँ कहाँ राख्नुभएको थियो तपाईँको जुन आइएसओ फाइल हो त्यसलाई तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँले ओपन गर्नुहोस्। र ओपन गरेपछि तपाईँले यहाँ देख्नुभएको छ यो ग्रिन भइसक्यो, अघि चाहिँ यो रेड कलरमा थियो, राइट? तपाईँले नोटिस गर्नुभयो कि गर्नुभएको थिएन। त्यसपछि यहाँ क्रिएट छ, क्रिएटमा तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँलाई एउटा यो सोध्छ तपाईँको चाहिँ पुरै फर्मेट हुन्छ र एमआरबीमा हुन्छ भनेर। इट्स ओके, नो इट्स नो द बिग डिल, हामीले चाहिँ यस नै गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यसलाई यस गरिदिनु र यस गरिसकेपछि तपाईँको केही समय लाग्ने छ यसमा चाहिँ 5-10 मिनट या आधा घन्टा तपाईँको चाहिँ कम्प्युटरको कन्फिग्रेसन हेरेर र केही क्षणमा नै हाम्रो चाहिँ एउटा बुटेबल युएसबी हाम्रो रेडी गर्नेछ जुन सिस्टम चाहिँ हाम्रो युएसबीबाट चल्नेछ। यो सिस्टम फेरन ओएस भनेको एउटा लिनक्स बेस्ड अपरेटिङ सिस्टम हो जुन चाहिँ मिन्ट 18.1 बेस्ड छ र यो एउटा फुल एउटा चाहिँ अपरेटिङ सिस्टम हो। यसलाई चाहिँ हामीले अहिले युएसबीमा इन्स्टल गरिरहेको छौँ र हामीले युएसबीबाट चलाएर पनि हेर्नेछौँ। र यसले केही टाइम लाग्ने भएकोले म भिडियोलाई पज गर्न गइरहेको छु र जब इन्स्टल हुन्छ त्यसपछि हामीले बुट गरेर हेर्नेछौँ। र साथीहरू, हाम्रो अपरेटिङ सिस्टम अलरेडी इन्स्टल भइसक्यो र यसपछि हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नुहोस् र यसको सोच वी वुड लाइक टु एड मोर आइओएस। हामीलाई चाहिँ कुनै पनि आइओएसहरू यहाँ इन्स्टल गर्नु छैन, त्यसपछि नो
then it says thank you very much, then say finish. यसरी हामीले चाहिँ अलरेडी हाम्रो एउटा पेन ड्राइभलाई चाहिँ एउटा लिनक्सको अपरेटिङ सिस्टम हालेर बुटेबल बनाइसक्यो. अब हामीले हेरौँ यसलाई कसरी हामीले बुट गर्ने भन्ने बारेमा. साथीहरू हामीले अलरेडी नै हाम्रो पेन ड्राइभमा चाहिँ अपरेटिङ सिस्टम इन्स्टल गरिसक्यो र अपरेटिङ सिस्टम इन्स्टल गरिसकेपछि तपाईँले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस् र रिस्टार्ट गरिसके तपाईँ आफ्नो बुट मेन्युमा जानुहोस्. F2, F11, F8 या F12 तपाईँको कम्प्युटरको जुन कन्फिगरेसन तपाईँको कम्प्युटरको मोडल अनुसार यिनीहरूको छुट्टा छुट्टै हुने गर्छ र तपाईँ उसमा गएपछि तपाईँले चाहिँ युएसबी सिलेक्ट गर्नुहोस्. युएसबी सिलेक्ट गरेर तपाईँले इन्टर हान्नुहोस् र इन्टर हानिसकेपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनुपर्छ. तपाईँले हेर्नु भइसक्यो होला, यो यस्तो खालको एउटा इन्टरफेस आउनुपर्छ र यो इन्टरफेस आइसकेपछि तपाईँ चाहिँ कन्टिन्यू टु बुट फ्रम आइडी छ या तपाईँलाई चाहिँ तल जानुहोस्, लिनक्स डिस्ट्रिब्युसन सिलेक्ट गर्नुहोस्. लिनक्स डिस्ट्रिब्युसनमा तपाईँले क्लिक गरेपछि तपाईँलाई चाहिँ हाम्रो चाहिँ अपरेटिङ सिस्टमको देखाउने छ. तपाईँले देखिसक्नुभयो यहाँ चाहिँ फेरन ओएस 2017.1 तपाईँले त्यसलाई सिलेक्ट गरेर तपाईँले इन्टर हान्नुहोस्. तपाईँले जब इन्टर हान्नुहुन्छ त्यसपछि हाम्रो चाहिँ युएसबीबाट चाहिँ अपरेटिङ सिस्टम बुट हुन्छ. यसरी नै हामीले कुनै पनि अपरेटिङ सिस्टमलाई युएसबीद्वारा बुट गर्न सकिनेछ. आजलाई यति नै. यस्तै नयाँ र नौलो टिप्स र टिप्स लिएर हामी तपाईँसम्म प्रस्तुत हुने नै छौँ. तबसम्मलाई बाई बाई, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम.